नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नागरिकता विधेयक सम्बन्धमा राष्ट्रपति भण्डारीसँग विकल्प साँगुरिँदै दुवै सदनले हुबहु पारित गरेको विधेयक प्रमाणीकरण गर्नु नै संवैधानिक हुने कानूनविदहरूको सुझाव। आगामी निर्वाचनमा धाँधली भए प्रतिवादमा उत्रिन एमाले अध्यक्ष ओलीको नेता कार्यकर्तालाई निर्देशन। गठबन्धन सरकारले 1 वर्षमै देशलाई कंगाल बनाएको आरोप। आगामी निर्वाचनपछि आफ्नै पार्टीको नेतृत्वमा सरकार बन्ने कांग्रेस महामन्त्री थापाको दावी। गठबन्धनमा सेट बाँडफाँड चाँडै नै टुङ्गो लाग्ने विश्वास। मुलुकको अर्थतन्त्रका सबै सूचाङ्कहरू सकारात्मक हुँदै गएको अर्थमन्त्री शर्माको दावी। समयमै होसियारी अपनाएको कारण मुलुक श्रीलङ्काको बाटोमा जानबाट रोकिएको टिप्पणी। राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति निराशाजनक। चालू आर्थिक वर्षभित्र सम्पन्न गर्नुपर्ने 6 मध्ये 4 सडक आयोजनाको प्रगति जम्मा 40% को हाराहारी मात्रै। अमेरिकाको उत्तरी क्यालिफोर्नियामा डढेलो फैलिएपछि हजारौं मानिसलाई सुरक्षित क्षेत्रमा जान निर्देशन। खडेरीले गर्दा डढेलो फैलने जोखिम झनै बढ्यो। र इङ्ग्लिस प्रिमियर लिगमा टोटनह्यामसँग फुलह्याम पराजित। ब्रेन्टफोर्डले लिड्सलाई 5-2 ले हरायो। सिटी र एस्टन भिलाको खेल 1-1 को बराबरीमा। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारको लागि फिर्ता पठाइदिएको नागरिकता विधेयक राष्ट्रिय सभाले पनि हुबहु पारित गरेको छ। अब दोस्रो पटक संसदले जस्ताको त्यस्तै नागरिकता विधेयक राष्ट्रपति समक्ष पठाउनेछ। प्रमुख प्रतिपक्षी एमालेको असन्तुष्टिको बावजुद राष्ट्रिय सभा र संसदले दोस्रो पटक प्रमाणीकरणको लागि पठाएको उक्त विधेयकप्रति क्षेत्र निवासको कदम कस्तो होला भन्नेमा सबैको ध्यान तानिएको छ। प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा पुगेको नागरिकता विधेयकमा धेर थोर परिमार्जन होला भन्ने आशा प्रमुख प्रतिपक्ष दलले मात्र होइन, नागरिकता विधेयकमाथि चासो राख्ने धेरैले गरेका थिए। अझ आफू समक्ष प्रमाणीकरणका लागि आएको विधेयकलाई सन्देश सहित फिर्ता पठाउँदा पनि प्रतिनिधि सभाले हौबहु पारित गरेर पठाएपछि नैतिक संकटमा पर्नुभएका राष्ट्रपतिले त माथिल्लो सदनमा थोरै भए पनि संशोधन होस् भन्नका लागि दबावमूलक भेटघाट नै गर्नुभएको थियो। तैपनि दुवै सदनमा बहुमत रहेको सत्ता गठबन्धनले न त राष्ट्रपतिको सन्देशमा चासो दियो न त नागरिकताप्रति लचिलो व्यवस्था प्रत्युत्पादक हुन्छ भन्दै खबरदारी गर्ने नागरिकको आवाज नै सुन्यो। प्रतिनिधि सभा नियमावलीको नियम 136 अनुसार राष्ट्रपतिबाट पुनर्विचारका लागि सन्देश सहित विधेयक फिर्ता भएपछि सभामा सांसदहरूले आआफ्नो दलीय दलिल पेश गरेका थिए। तर उक्त सन्देशमा दुवै सदनले महत्त्व नै दिएन, जसमा एमालेको आपत्ति कायमै छ। राष्ट्रपतिजीले पठाएको जुन चाहिँ एउटा चाहिँ निर्देशन छ, पोइन्ट्सहरू छ, त्यसलाई चाहिँ इन्कार गरेर अब टाउको गन्तीको भरमा चाहिँ हामी चाहिँ बलपूर्वक यसलाई चाहिँ जान्छौँ भने ढङ्गले प्रतिनिधि सभामा छलफलसम्म गर्न, ती बुदाहरूमाथि छलफलसम्म गर्न चाहिँ आनाकानी गरेर जुन गठबन्धनले जसरी चाहिँ एउटा भनौँ स्वेच्छाचारी ढङ्गको चाहिँ नि एउटा चरित्र देखायो, अब त्यसले चाहिँ फेरि यो मुलुकको भविष्य, मुलुकको चाहिँ अस्तित्व र नागरिकता भनेको राष्ट्रियतासँग गाँसेको विषयको भविष्यमा पनि प्रश्न चिन्हहरू खडा गर्ने ढङ्गले गएको। अब सभामुखले प्रमाणित गरी दोस्रो पटक राष्ट्रपति भण्डारी समक्ष नागरिकता विधेयक पेश गर्दा राष्ट्रपतिको कदम के होला भन्ने विषयले सबैको ध्यान तानेको छ। संवेदनशील विषयमा दलीय समझदारी कायम नहुनु, राष्ट्र अध्यक्ष नै तानिनु र संसदले आफ्नो सर्वोच्चता भन्दै बहुमतको आडम्बर देखाउनुले यो विषयको बैठान कसरी होला भन्ने जिज्ञासामा संविधानविदहरू यसो भन्छन्। संविधानको धारा 114 बमोजिम अब उहाँले चाहिँ
त्यसमा विधेयक चाहिँ प्रमाणित गर्नु बाहेक संविधान त उहाँको अर्को बाटो छैन। हामी संवैधानिक कानुनको विद्यार्थीको हैसियतले भन्दा संविधानमा जे छ त्यो कुरा नै भन्ने हो। अब सामान्य राष्ट्रपतिज्यूको निजी सोच विचार के छ त्यो हामीलाई थाहा छैन, तर संविधान बमोजिममा अब उहाँले प्रमाणित गर्नु बाहेक अर्को बाटो छैन। बहुमत भन्दा पनि धेरै नेपाली जनता राष्ट्रपतिले पठाएको प्रश्नसँग सहमत छन्, तर सत्तारूढ गठबन्धन सहमत भएन। नभइसकेपछि यसमा राष्ट्रपतिको दोष छैन, यो दोष मूलतः सत्तारूढ गठबन्धनको र सिङ्गै प्रतिनिधि सभा र राष्ट्रिय सभाको दोष हो। संविधानको धारा 113 को उपधारा 4 मा राष्ट्रपतिले कुनै विधेयक सन्देश सहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी वा सोही रूपमा पारित गरी पेश गरेमा 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने बाध्यात्मक व्यवस्था छ। तर राष्ट्रपति जस्तो गरिमामय संस्थाबाट आएको विधेयकलाई सामान्य संशोधन समेत नगरी जस्ताको तस्तै फिर्ता पठाउनुको कारणमा सत्तापक्षको तर्क यस्तो छ। राष्ट्रपतिज्यूले चाहिँ जसरी चाहिँ नियमित काममा यसरी चाहिँ विधेयकहरू फिर्ता गर्नुभयो, योभन्दा अगाडि मलाई जहाँसम्म लाग्छ छैन होला रेकर्ड, होइन, यो पहिलो रेकर्ड हो। संविधानभन्दा बाहिर आएर सदनले चाहिँ केही कुरा गरेको हो भने उहाँले अभिभावकको रोल खेल्न सक्नुहुन्थ्यो, होइन। यो बिल्कुल कानुन बमोजिम छ या संविधान बमोजिम छ, होइन। र संविधान को चाहिँ आधारमा हामीले जसरी चाहिँ यसलाई संशोधन गरेर अगाडि बढायौँ, उहाँले यसलाई चाहिँ फिर्ता गर्नुपर्ने जरुरी नै थिएन। नेपालमा नागरिकताको सन्दर्भ पटक पटक बल्झने विषय हो। यो पञ्चायत बहुदल हुँदै गणतन्त्रसम्म आउँदा पनि सहज बन्न सकेको छैन। नागरिकता जस्तो विषयलाई दलीय जित हार र भोट बैंकका रूपमा लिँदा अहिलेको समस्या आएको जानकारहरू बताउँछन्। त्यसैले राष्ट्रपति समक्ष अब संसदले पठाएको विधेयक जस्ताको तस्तै स्वीकारेर संविधानको पथ तय गर्नु वा चित्त बुझेमा राजनीतिक कदम चाल्नुभन्दा अर्को विकल्प देखिन्न। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा दीपक भट्टका साथमा बटुक राजगिरीको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी मङ्सिर 4 गतेको निर्वाचनमा धाँधली भए प्रतिवादमा उत्रिन नेता कार्यकर्ताहरूलाई निर्देशन दिनु भएको छ। शनिबार संसारीको दुबईमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले गठबन्धन सरकारले प्रहरी प्रशासनको बलमा चुनावमा धाँधली गर्न सक्ने भन्दै नेता कार्यकर्ताहरूलाई सचेत गराउनु भएको हो। उहाँले यसअघि 2 पटकसम्म नेकपा एमाले जितेको संसदीय क्षेत्र नम्बर 3 मा प्रहरी प्रशासन लगाएर राज्य शक्तिको दुरुपयोग गरेर र बाकस साटेर हार घोषणा गराइएको दावी पनि गर्नुभयो। हार घोषणा गराइएको छ। अध्यक्ष ओलीले नेकपा एमाले गणेउला जस्तो नभएको भन्दै 2वटा दाँत भएको जस्तो डस्न तयार हुनुपर्ने बताउनु भएको छ। उहाँले बुथ कब्जा गर्न खोज्नेलाई आफ्नो मतको र जनताको अभिमतको रक्षा गर्न तयार हुन पनि निर्देशन दिनु भएको छ। उहाँले मङ्सिर 4 गते नेकपा एमाले बहुमतको सरकार बनाउने पनि दावी गर्नुभयो। नेकपा एमाले बहुमतको सरकार बनाउनै पर्ने आवश्यकता रहेको जिकिर गर्दै गठबन्धन सरकारले 1 वर्षमा नै देशलाई कंगाल बनाएको आरोप लगाउनु भएको छ। उहाँले अघिल्लो सरकारले ल्याएका आयोजनाहरू कटौती गरेर बेहाल बनाएको दावी गर्नुभयो। उहाँले जात जातलाई भिडाएर आफ्नो दुनो सुझाउने प्रयास भइरहेको पनि बताउनु भएको छ। जात जातमा बाँडेर आफ्नो संकीर्ण स्वार्थको दुनो सुझाउन खोज्नेहरू तिनीहरूले कोसिस गर्नेछन्, तर ती प्रयासहरूलाई हामी असफल पार्छौँ। अध्यक्ष ओलीले मङ्सिर 4 गते हुने निर्वाचनमा देश, जनता, लोकतन्त्र, राष्ट्रियता, स्वाधीनता, स्वतन्त्रताले हार्न नहुने पनि बताउनु भएको छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष सुभाष नेङमाङले सत्तारूढ गठबन्धन चुनावसँग डराइरहेको टिप्पणी गर्नु भएको छ। सत्तारूढ गठबन्धन आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा जान डराइरहेको आरोप उपाध्यक्ष नेङमाङले लगाउनु भएको हो। पार्टीको केन्द्रीय सम्पर्क समन्वयन कमिटिले आयोजना गरेको कार्यक्रममा उहाँले सत्तारूढ दलहरूकै कारण मङ्सिर 4 गते नै निर्वाचन हुनेमा ढुक्क हुने अवस्था नरहेको दोहोर्याउनु भएको छ। उपाध्यक्ष नेङमाङले निर्वाचनपछि पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार बन्ने दावी गर्दै त्यसको तयारीमा जुट्न पार्टीका नेता कार्यकर्तालाई आह्वान गर्नुभयो। सरकार नेकपा एमालेसँग सकिँदैन भन्ने पक्षमा छ। कारण के हो?
मैले तर्कै गर्नु पर्दैन। सबैभन्दा ठुलो प्रमाण के हो? हामी चुनाव हालिरहेका छौँ, जनतामा ठाउँ हालिरहेका छौँ। दुधको दुध, पानीको पानी सम्पूर्ण भोलि खाता बोकेर जनताको बिचमा जानु भनिरहेका छौँ। सरकारले लोकतान्त्रिक विधि र प्रक्रियालाई लत्याएको आरोप लगाउँदै उहाँले निर्वाचनमा जनताले आफ्नो पार्टीलाई मतदान गर्ने विश्वास व्यक्त गर्नु भएको छ। अर्को प्रसंगमा नेङमाङले आफ्ना पूर्व सहकर्मी एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई एमालेमा फर्कन आह्वान गर्नु भएको छ। एकीकृत समाजवादीलाई जनताले अस्वीकार गरिसकेको भन्दै उहाँले एमालेबाट 20% सिट लिएर पार्टी फुटाएकोमा गठबन्धनको सहारा लिँदा पनि स्थानीय चुनावमा 4% मत कटाउन नसकेको टिप्पणी गर्नु भएको छ। जनताको अदालतले अस्तित्व अस्वीकार गरेको भन्दै उहाँले नेपाललाई एमालेमै फर्केर आउन आग्रह गर्नु भएको छ। माओवादी केन्द्रले पनि अघिल्लो निर्वाचनमा ल्याएको 17% मत जोगाउन नसकेर स्थानीय चुनावमा 12% खुम्चिएको उहाँको तर्क छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनपछि आफ्नै पार्टी नेतृत्वमा सरकार बन्ने दावी गर्नु भएको छ। सत्तारूढ गठबन्धन मिलेर चुनावमा जाने र आफ्नै पार्टी नेतृत्वमा आगामी निर्वाचनपछि पनि सरकार बन्नेमा कुनै अलमल नरहेको महामन्त्री थापाको भनाइ छ। उहाँले प्रशासन व्यवस्थापन र विकास केन्द्रले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा केही दिनभित्र गठबन्धन दलहरू बीच सीट बाँडफाँडको विषयमा टुङ्गो लाग्ने विश्वास व्यक्त गर्नु भएको छ। महामन्त्री थापाले गठबन्धन दलहरू बीच सीट बाँडफाँड टुङ्गिने बित्तिकै उम्मेद्वार तय गरेर निर्वाचनको अभियानमा जुट्ने बताउनु भएको छ। अहिले निर्वाचनको अब केही दिनमा निर्वाचनमा हामीहरू उम्मेदवारी चयन गरेर जुट्छौँ। अहिले त अब गठबन्धन भन्ने भएकोले गर्दा को कहाँ लड्ने यसको तालमेल मिलाउँदैछौँ। अहिले सम्पूर्ण ध्यान त्यसमा छ। केही दिनपछि हाम्रो ध्यान उम्मेदवारी चयनमा हुन्छ, त्यसपछि हाम्रो चुनावी अभियानमा हुन्छ। यो पटक निर्वाचन पनि जित्छौँ हामी, हाम्रो नेतृत्वमा सरकार बन्छ, त्यसमा पनि कुनै अलमल भएन। महामन्त्री थापाले आफ्नो पार्टीबाट निर्वाचित स्थानीय तहलाई सशक्त बनाउनको लागि पार्टीले केही दिनभित्रै स्थानीय सरकार सबलीकरण तथा अनुगमन इकाइ गठन गर्ने बताउनु भएको छ। उहाँले स्थानीय सरकारलाई जनताको पक्षमा काम गराउन पनि पार्टीभित्र सो इकाइको आवश्यकता रहेको पनि स्पष्ट पार्नु भएको छ। महामन्त्री थापाले सरकार बनाउनु भन्दा पनि जनताको पक्षमा काम गर्नु ठूलो कुरा भएको उल्लेख गर्दै त्यसको लागि आवश्यक तयारी गरेर अघि बढ्न आफ्नो पार्टीले काम गरिरहेको पनि बताउनु भएको छ। अर्थमन्त्री जनार्दन शर्माले मुलुकको अर्थतन्त्रका सबै सूचाङ्कहरू सकारात्मक हुँदै गएको दावी गर्नु भएको छ। अर्थमन्त्री शर्माले सरकारले समयमै होसियार अपनाएको कारण मुलुकको अर्थतन्त्र श्रीलङ्काको बाटोमा जान नदिएको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले नेपालको अर्थतन्त्र समाप्त नै हुन्छ भने ठुल्ठुला आवाज उठिरहेको बेला सरकारी आवश्यक नीति लिएर त्यसलाई बिग्रन नदिएको जिकिर गर्नु भएको छ। तरलताको समस्या केही हदसम्म अझै कायमै रहेको उल्लेख गर्दै अर्थमन्त्री शर्माले त्यसलाई हल गर्न सरकारले समयमै बजेट खर्च गर्ने कुरामा विशेष ध्यान दिएको पनि बताउनु भएको छ। तरलताको समस्या अहिले पनि केही हदसम्म कायम छ र त्यसलाई कम गर्नको लागि एकातिरबाट हामीले अहिलेको सरकारको बजेटलाई यथासमयमै खर्च गर्ने कुरामा विशेष ध्यान दिइराखेका छौँ भने त्यसमा यहाँहरूको पनि सहयोग मैले अपेक्षा गरेको छु। अर्थमन्त्री शर्माले निर्यात प्रवर्धन गर्नको लागि बनाइएका नीतिगत निर्णयहरू तत्काल कार्यान्वयन गर्न पनि उद्योगी व्यवसायहरूलाई आह्वान गर्नु भएको छ। कार्यक्रममा बोल्दै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले कोभिड कालमा पाएका सेवा सुविधाहरू सधैँ नपाउने तर्फ उद्योगी व्यवसायीहरूको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले आर्थिक वृद्धि दर सँगसँगै रोजगारीको अवसर सृजना गर्नुपर्ने स्पष्ट पार्नुभयो। जीडीपी सँगसँगै यो इम्प्लोइमेन्ट जेनेरेसनको डेटा पनि निकाल्नु पर्यो जस्तो लाग्छ मलाई हैन। कति इम्प्लोइमेन्ट जेनेरेट गरेका छौँ भनेर, किनभने जीडीपी बढ्यो मात्रै भन्दा नि फेरि 2-4 जनाले मात्रै सम्पत्ति कमायो भने जीडीपी बढ्छ, त्यो मात्रै पनि न्युज भएन। जीडीपी सँगसँगै इम्प्लोइमेन्ट पनि बढिरहेको हुनु पर्यो
होइन। अनि अब इन्फ्लेसनहरू बढ्दाखेरि पनि इम्प्लोइमेन्ट बढिरहेको हुनु पऱ्यो। अनि यो अर्को यो कहिलेकाहीँ हामी इकोनोमिस्टहरूले एकदम भन्ने चाहिँ इम्याकुलेट डिसइन्फ्लेसन भन्छ नि, तपाईँको इन्फ्लेसन घटोस् तर जब क्रिएसन चाहिँ नघटोस् होइन, त्यस्तो खालको सिचुएसन त्यो चाहिँ बेस्ट भयो होइन। उपाध्यक्ष पौडेलले रोजगारी वृद्धिमा योगदान पुर्याउन नसक्ने ढङ्गले भएका आर्थिक वृद्धि दरको कुनै अर्थ नहुने पनि पटक पटक दोहोर्याउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली कांग्रेसले हैसियतभन्दा बढी सीट माग्दा बाँडफाँडमा टुङ्गो लाग्न नसकेको आरोप लगाउनु भएको छ। विराटनगरमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले कांग्रेसले अस्वाभाविक सीट मागेको पनि दावी गर्नुभयो। छलफल भइरहे पनि कांग्रेसमा अहंकार देखिएको र उसले 100 सीटको दावी गरिरहेको उहाँको तर्क थियो। कांग्रेसले 100 सीट आफू लिएर उभिएकोमा अरूलाई बाण भन्ने गरेको तर आफूहरूले पनि हैसियत भन्दा बढी माग्ने काम नगर भनेको उहाँले सुनाउनु भएको छ। 2074 सालमा 23 सीट जितेको कांग्रेसलाई आफूहरू 3 गुणा बढे अर्थात् 70 सीट दिन तयार हुँदा पनि नमान्दा सहमति बन्न नसकेको नेता नेपालले जानकारी दिनुभएको छ। सहमतिको प्रयास भइरहे पनि सहमति नभएमा एक्लै उठ्नुपर्ने भएकाले सोही अनुसार जुट्न उहाँले कार्यकर्तालाई निर्देशन दिनुभएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले चुनावपछि प्रधानमन्त्री बन्ने इच्छा व्यक्त गर्नु भएको छ। गृह जिल्ला तनहुको दमौरी स्थित आदिकवि भानुभक्त क्याम्पसको 36औं वार्षिक उत्सवमा नेता पौडेलले मुलुकलाई सामाजिक न्याय, जनतालाई सुरक्षा, सुशासन दिन आफ्नो भूमिका देशले खोजेको दावी गर्नु भएको छ। देशमा सुशासन, सामाजिक न्याय तथा समाजवादको लागि राजनीतिमा लागेको भन्दै त्यो पूरा गर्न कार्यकारी बन्न बाँकी रहेको उहाँको जिकिर थियो। देशलाई कार्यकारी भूमिका दिन बाँकी छ भनेर सक्रिय राजनीतिमा रहिरहेको भन्दै उहाँले देशको उन्नति र प्रगति कसरी गर्ने भन्ने दूरदृष्टि आफूसँग भएको पनि दावी गर्नुभयो। सुशासन भए मात्रै राष्ट्रले समृद्धि हासिल गर्न सक्ने र सुशासन दिन कार्यकारी पदमा पुग्न सक्न नैतिक बल चाहिने भन्दै उक्त गुण आफूसँग भएको पौडेलको तर्क छ। युवा र पाको नेता मिलेर देश विकास गर्नुपर्ने उहाँले बताउनु भएको छ। सरकारले शुक्रबार प्रतिनिधि सभामा पेश गरेको मिडिया काउन्सिल विधेयकका केही अस्पष्ट विषयलाई लिएर चौतर्फी विरोध भइरहेको छ। विधेयक मार्फत काउन्सिललाई स्वतन्त्र र स्वायत्त बनाउने न्यूमा सरकारले सिङ्गो पत्रकारिता जगतलाई नै कस्न खोजेको सरकारवालाहरूको आरोप छ। पत्रकारितालाई स्वतन्त्र, मर्यादित र उत्तरदायी बनाउन सहयोग गर्ने भन्दै प्रस्ताव गरिएको नेपाल मिडिया काउन्सिल विधेयक प्रतिनिधि सभामा प्रवेश गरेसँगै विवादमा तानिएको छ। तत्कालीन प्रधानमन्त्री केपी ओलीको पालामा सदनमा पेश गरिएको यो विधेयकमा पत्रकारलाई 10 लाखसम्म जरिवाना गर्ने र त्यस्तो अधिकार काउन्सिललाई हुने व्यवस्था राखिएको थियो। उक्त प्रावधानको पत्रकार महासंघ, नागरिक समाज र प्रेसबाटै निकै चर्को विरोध भएको थियो। राष्ट्रिय सभाले 2078 साउन 27 मा उक्त विधेयक संशोधन सहित पारित गरेको थियो। परिमार्जित विधेयकमा दण्ड, सजाय र जरिवानाको व्यवस्था हटाइएको छ। तर विधेयकमा हाल कार्यरत पत्रकार बाहेक नयाँ आउन चाहने पत्रकारले अनुमति पत्रको परीक्षा उत्तीर्ण गर्नुपर्ने, काउन्सिलको अध्यक्ष हुन, सर्वोच्च अदालतको न्यायाधीश हुन योग्यता पुगेको वा पत्रकारिताको क्षेत्रमा कम्तीमा 15 वर्षको अनुभव सहित सो क्षेत्रमा विशिष्ट योगदान पुर्याएको हुनुपर्ने भनिएको छ। तर अध्यक्षको सिफारिस भने मन्त्रालयका सचिवले गर्ने व्यवस्था छ। साथै पत्रकारले आचार संहिता उल्लङ्घन गरेमा सचेत गराउने, प्रेस पास निलम्बन गर्ने र प्रमाणपत्र खारेज गर्ने प्रावधान राखिएको छ। मिडिया काउन्सिललाई स्वतन्त्र र स्वायत्त नियमनकारी निकायका रूपमा विकास गर्न आवश्यक भए पनि ऐनमा नै प्रमाणपत्र खारेजीदेखि निलम्बनसम्मका कुरा समेट्नु तर्कसङ्गत नभएको प्रेस काउन्सिलका पूर्व अध्यक्ष राजेन्द्र दाहाल बताउनुहुन्छ।
पत्रकारको इजाजत पत्र रद्द गर्ने, परीक्षा लिने, यो सबै कामहरू राज्यले अथवा कानुनले तोक्ने कुरा होइन। त्यो गर्नुपर्छ भने भोलि त्यो सक्षम प्रेस काउन्सिलले आवश्यक ठान्यो भने भोलि त्यो पनि गर्ला। तर प्रेस काउन्सिललाई त्यस्तो गर भनेर अहिले कानुनमा लेखेर त्यो बाध्यकारी, किनभने त्यहाँ कानुनमा लेखिदिएपछि त भोलि त्यही अनुसार गर्नु पर्यो, त्यो पाटोमा बाध्यकारी हुने भयो। तर त्यो होइन, प्रेस काउन्सिलको काम भनेको त आचार संहिताको माध्यमबाट स्वस्थ पत्रकारिता गर्नलाई प्रेरित गर्ने हो, त्यो अनुसारको वातावरण बनाउने। प्रेस काउन्सिल ऐन 2048लाई प्रतिस्थापन गर्न सरकारले मिडिया काउन्सिल ऐन ल्याउन लागेको हो। विधेयक पारित भएमा प्रेस काउन्सिल खारेज हुनेछ र मिडिया काउन्सिल स्थापना हुनेछ। प्रस्तावित काउन्सिलमा 11 जना पदाधिकारी रहनेछन्। समग्र पत्रकारितालाई नियमन गर्न र सबै मिडियालाई समेट्न यो विधेयक आवश्यक पनि हो। तर विधेयकमा पत्रकारिता क्षेत्रमा नयाँ आउन चाहनेलाई अनुमति पत्र लिनुपर्ने व्यवस्था गरेर प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्न खोज्नु दुःखद भएको पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेल बताउनुहुन्छ। पत्रकारलाई लाइसेन्स लिएर मात्रै पत्रकारिता गर्ने भन्ने चाहिँ प्रावधानको छ भन्ने चाहिँ जुन हामीले देखेका छौँ त्यहाँ भएको अवस्था छ, त्यो हाम्रा लागि स्वीकार्य हुन्न भनेर हामीले पहिले नै नोटिस गराइसकेको विषय हो। किनभने पत्रकारितामा प्रवेश गर्न चाहने भनेको सूचनामा खेल्ने हो, आफ्नो अभिव्यक्ति स्वतन्त्रताको अभ्यास गर्ने हो र अभिव्यक्ति स्वतन्त्रता संविधानको मौलिक हकका रूपमा रहन्छ र अभिव्यक्ति स्वतन्त्रताको अभ्यास गर्ने र सूचनाको हक पनि संविधानकै मौलिक हकका रूपमा व्यवस्था छ। यस विधेयकले नियुक्ति प्रक्रियालाई अस्पष्ट र अपारदर्शी बनाउने मात्र नभई समग्र काउन्सिललाई सरकारको हतियार बनाउन खोजेको सरकारवालाहरू बताउँछन्। आफूलाई लोकतान्त्रिक दाबी गर्ने सरकारको नेतृत्वले ल्याएको विधेयक नै पत्रकारिता क्षेत्रलाई हतोत्साहित बनाउने नियतिमा आउनु दुर्भाग्य हो। पत्रकारिता केही व्यक्तिको उद्योग र केही हजारको जागिरसँग मात्रै सम्बन्धित हो भन्ने सोचबाट उठेर यो नागरिकको मुद्दा बोक्ने माध्यम हो भन्ने नबुझ्दासम्म यस क्षेत्रले कुनै न कुनै कोणबाट प्रहार खेपिरहने अवस्था रोक्न सरकार संवेदनशील बन्नु जरुरी छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा केशव श्रेष्ठका साथमा शीतल रिजाल, काठमाडौँ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले 2 वर्षभित्र सबैको घरमा विद्युत जडान गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। नेपाल विद्युत प्राधिकरणले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री भूषालले हाल 95% जनताको घरमा विद्युत जडान भएको उल्लेख गर्दै 2 वर्षभित्र सबैको घरमा जडान गर्ने सरकारको योजना रहेको बताउनु भएको छ। उहाँले विद्युत खपत बढाउनको लागि पनि सबैलाई पुनः आह्वान गर्नुभयो। मुलुकको व्यापारिक घाटालाई सन्तुलनमा ल्याउन पनि सरकारले विद्युतको आन्तरिक खपत बढाउने र निर्यात गर्ने नीतिलाई अघि बढाएको मन्त्री भूषालले स्पष्ट पार्नुभयो। एकदम यथार्थमा बदल्ने र जनताले सजिलो भाषामा विद्युतको उपभोग, त्यसको महत्त्व अनि त्यसले राष्ट्रिय अर्थतन्त्रमा पार्ने सकारात्मक प्रभाव, अहिलेको आर्थिक घाटा व्यापारलाई चाहिँ सन्तुलन गर्न सक्ने एउटा राम्रो सन्देश अहिले दिएको छ। घरायसी परियोजनामा होस् या उद्योग कल कारखानामा, कृषि सिँचाइ होस् या यातायातमा, सबैमा विद्युत प्रयोग गरौँ भन्ने यसको सन्देश हो। कार्यक्रममा बोल्दै नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले 2 वर्षभित्र मुलुक विद्युतमा आत्मनिर्भर हुने दावी गर्नु भएको छ। उहाँले आन्तरिक खपत बढाएर पनि मुलुकमा 5 वर्षपछि वार्षिक रूपमा 2 खर्बको विद्युत निर्यात गर्ने योजना रहेको पनि बताउनु भएको छ। एक्सपोर्टमा हामी जान्छौँ र त्यो मात्रै होइन, हाम्रो जुन त्यो एक्सपोर्ट भनेको र एउटा पार्ट हो, खपत नभएको विद्युतको एक्सपोर्ट गर्ने हो, खपतै बढाउने हो। खपत बढाउनलाई यो कार्यक्रमहरू गरिरहेछौँ। खपत बढाउनलाई 2टा कुरा, एउटा अवेरनेस, एउटा चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर बढाउने कुरा हो। हाम्रो चाहिँ लगानी त्योतिर अगाडि बढिरहेछ। प्रबन्ध निर्देशक घिसिङले विद्युतको खपत बढाउन जनचेतनाको अभिवृद्धि गर्ने र पूर्वाधार विकासमा जोड दिएको समेत बताउनु भएको छ। भारतको उत्तर प्रदेश स्थित बाराबंकीमा भएको सडक दुर्घटनामा 4 जना नेपालीको मृत्यु हुनका साथै
14 जना घाइते भएका छन्। नेपालगञ्जको सीमावर्ती बजार उपडियाबाट गोवा जान लागेको यूपी 32 पेटी 3944 नम्बरको बसलाई तीव्र गति आएको ट्रकले ठक्कर दिँदा शनिबार बिहान सो दुर्घटना भएको हो। भारतीय प्रहरीका अनुसार डबल डेकरको बस बारबङ्की नजिकै टायर पम्चर भएपछि परिवर्तन गर्न लाग्दा तीव्र गतिमा आएको ट्रकले पछाडिबाट ठक्कर दिएको थियो। सो घटनामा परि बाँके राप्ती सोनारी गाउँपालिका बेनौना गाउँका प्रेम थारू, शीतल थारू, दाङ बेतलापुरका चक्रबहादुर ओलीको मृत्यु भएको र एक मृतकको शनाखत हुन नसकेको बताइएको छ। दुर्घटनामा परेका घाइतेहरूको बाराबङ्की स्थित जिल्ला अस्पतालमा उपचार भइरहेको जनाइएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमसिना र संयुक्त अरब इमिरेट्स यूएई संसदका उपाध्यक्ष मोहम्मद अहमद अल यामाही बीच शिष्टाचार भेट भएको छ। शनिबार निजी निवासमा अध्यक्ष तिमसिना र यूएई संसदका उपाध्यक्ष यामाही बीच शिष्टाचार भेट भएको हो। भेटमा दुवै पक्षबाट नेपाल र यूएई बीचको सम्बन्धलाई थप सुमधुर बनाउने बारेमा कुराकानी भएको थियो। साथै यूएईको तर्फबाट उपाध्यक्ष यामाहीले नेपालमा ठूलो लगानी गर्न इच्छुक रहेको पनि बताउनु भएको छ। भेटपछि सञ्चारकर्मीहरूसँगको संक्षिप्त कुराकानीमा नेपाल मुस्लिम आयोगका अध्यक्ष शमीम मिया अन्सारीले नेपालमा व्यापार लगानीदेखि नेपालका लागि सहयोगका विषयमा छलफल भएको बताउनु भएको छ। अत्यन्तै राम्रो कुराकानी भयो र नेपालमा बिजनेस व्यापारको लगानीदेखि लिएर नेपाललाई सहयोग गर्नेदेखि लिएर दुई देशबीचको सम्बन्ध अझ हामी चाहिँ सुमधुर बनाउने विषयमा चाहिँ हाम्रो के भन्छ पार्लियामेन्ट मेम्बरका भाइस प्रेसिडेन्टदेखि आएको कुरा र हाम्रो सामान्य राष्ट्रिय सभाको अध्यक्षज्यूले पनि यो हाम्रो चाहिँ भेटघाट र यो चाहिँ शिष्टाचार भेटले थप अझ पनि हामी चाहिँ कसरी चाहिँ यो सम्बन्धलाई सुमधुर बनाउने, कसरी दुई देश बीचमा अझ हामी चाहिँ राम्रो एउटा चाहिँ माहौल बनाएर चाहिँ अगाडि बढ्ने, ताकि चाहिँ भोलिको दिनमा जुन युए र हाम्रो नेपालको सम्बन्ध छ अझ त्यसलाई विस्तार गर्नेदेखि लिएर लगानीको वातावरणको लागि चाहिँ हामीले के सहज गर्नुपर्छ भन्ने विषयमा पनि उहाँले कुरा राख्नुभयो। अध्यक्ष अन्सारीले भेटमा सहभागी दुवै देशका प्रतिनिधि मण्डलले दुई देशको सम्बन्ध सुमधुर बनाउनको लागि पहल सहयोग गर्ने आवश्यक रहेको औँल्याएको थियो। यामाही 2 महिनापछि अरब मुलुकका 22 देश सदस्य रहेको अब अरब लीगको महासचिव नियुक्त हुँदै हुनुहुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले काजी तुलाराम पाण्डेको तस्बिरमा माल्य अर्पण गर्नुभएको छ। शनिबार काठमाडौँको तलेजु भवानी मन्दिर परिसरमा काजी कालु पाण्डे, काजी तुलाराम पाण्डे स्मृति प्रतिष्ठानले आयोजना गरेको स्मृति सभामा राष्ट्रपति भण्डारीले काजी पाण्डेको तस्बिरमा माल्य अर्पण र पुष्पगुच्छा अर्पण गर्नुभएको छ। स्मृति सभामा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुरिता डङ्गोल लगायतको उपस्थिति रहेको थियो। स्मृति सभामा राष्ट्रपति भण्डारीले काजी कालु पाण्डे श्रद्धाञ्जली पुस्तिका लोकार्पण गर्नुभएको थियो। विक्रम सम्वत 1825 आश्विन 14 गते राति पृथ्वीनारायण शाहलाई कान्तिपुरमा आक्रमण गर्दा तुलाराम पाण्डे सहितका केही सिपाहीको मृत्यु भएको थियो। उहाँकै स्मरणमा स्मृति सभा मनाइएको हो। उहाँको कान्तिपुर राजदरबार हनुमान ढोकामा देहान्त भएको थियो। टिस्टुङ, पालुङ, दहचोक, गोरखाको विजय अभियानमा काजी तुलाराम पाण्डेले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। 2072 सालमा संविधान जारी भएपछि दोस्रो पटक हुन लागेको प्रतिनिधि र प्रदेशसभा निर्वाचन आउन 2.5 महिना मात्र बाँकी छ। सबैको ध्यान निर्वाचनतर्फ हुँदा विचारमा हुने उपभोग्य वस्तुको भाउ आकाशिएको छ। प्रत्येक 5 वर्षमा हुने निर्वाचनमा उम्मेद्वारहरूको लेखाजोखा भइरहँदा जनताको चुलो महँगीको तर्फ भने सरकारवालाहरूको नजर पुग्न सकेको देखिँदैन।
मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि र प्रदेश सभा निर्वाचनमा राजनैतिक दलहरू विभिन्न महत्वाकांक्षी योजना सहितका घोषणापत्र जारी गर्दैछन्। एकातिर दलहरू सिट बाँडफाँडदेखि घोषणापत्रको तयारीमा छन्, अर्कोतर्फ बजारमा सबै उपभोग्य वस्तुको भाउ आकाशिँदा उपभोक्ताको ढाड सेकिएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भयो भन्दै उपभोक्ता ठग्ने प्रवृत्ति हाबी हुँदा समेत सरोकारवाला निकाय मौन छन्। बजारमा खुलियाम ठगी भइरहँदा संसार माध्यममा समाचार नआउँदा र उपभोक्ताले गुनासो नगर्दासम्म हाम्रो राज्य संयन्त्र अनुगमनमा निस्किँदैन र कानमा तेल हालेर कुम्भकर्ण निन्द्रामा हुन्छ। त्यसैले होला चुनाव संघारमा आइसक्दा पनि जनतामा उत्साह भन्दा पनि आक्रोश बढी भएको। महँगी त के भन्ने साध्यै छैन। हप्तामा चाहिँ 100 रुपियाँ चामल बढिरहेको छ। कसले अनुगमन गर्ने? कसलाई वास्ता छ र यो कुराको? कसैले वास्ता छैन। उनीहरूले खान पाइरहेको छन्, हामीले खान पाएको छैन। त्यो कुरामा के मतलब हुन्छ यहाँ? कसलाई कसले खान पायो, कसले खान पाएन, यहाँलाई मतलब छैन। यहाँ त चुनाव जितेर कमाउन जाने हुने यिनीहरू, अरू कसैको मतलब छैन। अब महँगी त अब ठुलो ठालोको लागि, अब राजनीतिक कार्यकर्ताको लागि र यो 2 नम्बरीको लागि चाहिँ ठिकै छ होला। अब हामी जस्तो अलिकति निम्न स्तरको व्यक्तिहरूलाई चाहिँ, जो अलिकति दैनिक काम गर्नेहरूलाई चाहिँ उनीहरूलाई मर्नु न बाँच्नु भइरहेछ। गाह्रो भइरहेछ जनताहरूलाई एकदमै होइन। अब यति महँगो बढिरहेछ, खानु पर्यो, बस्नु पर्यो, बच्चाहरूलाई स्कुल पठाउनु पर्यो, सबै बढिरहेछ, गाह्रो भइरहेछ एकदमै। सरकारले मुलुकमै उत्पादनमा जोड दिएर उत्पादकत्व बढाउन नसक्दा दैनिक उपभोग्य वस्तु आचकली महँगो भएको छ। रुस युक्रेन युद्धको बहानामा जिम्मेवार निकायलाई मूल्य वृद्धिको विषय ढाकछोप गर्न सजिलो मात्र भएको छैन, बिचौलियालाई खुलियाम लुट्न मार्ग बनेको छ। उता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय बजार अनुगमन निर्देशिका जारी गरेर कुम्भकर्ण निन्द्रामा छ। निर्देशिका जारी गर्ने तर कार्यान्वयन नगर्ने रोकले उपभोक्ताको ढाड सेकिँदो छ। मौका प्रस्त धन्दावालहरूलाई राज्य विहीनताको यो समय लखनऊ लुट बनेको छ र त आम उपभोक्ताका लागि सिंहदरबारदेखि गाउँ दरबारसम्म सरकार हुनु या नहुनुको कुनै अर्थ छैन। महँगीको नियन्त्रण गरिदिनु पर्यो हैन। अहिले यति चाहिँ नि तपाईँको महँगी बढाएको छ, काला बजारी, भ्रष्टाचारी यिनीहरूको चाहिँ नि रगझग छ हैन। अब सरकार छ कहाँ छ थाहा छैन। हामी अब सर्वसाधारण भने हरेक कुराको मारमा परिरहेका छौँ। सरकार यस्तै लड्ने उ गर्ने, कुर्सीको लागि दौडिने, जनताको कुनै हेरविचार छैन, जनतालाई कुनै सहयोग छैन। यही त हो नि। अब बजार गयो भने तरकारी भाउ 100 150 छ, खाने कसरी मान्छेले? एक त छाक टार्नै गाह्रो छ, लाउने पनि त मान्छेले भएन। सरकारको लाचारीपनको कारणले गर्दा हामीलाई एकदम गाह्रो भएको छ। पानी पहिला 130 मा पाइन्थ्यो भने अहिले 150 160 बढेको छ। जस्तो साधारण पानीमा त एक पाकेटमा 20 रुपियाँ बढेछ भने एक जारमा भनौँ न 20 रुपियाँ बढाएको छ भने अरूमा झन् कुरै लत्ता कपडा खानदान सबैमा बढाएको छ। यसमा सरकारले राम्रोसँग अनुगमन गर्नुपर्छ होइन। अब दसैँ आइरहेको छ। दसैँ भनेको अब हामी जस्तो भनौँ न सानो साधारण मान्छे, तल निम्न वर्गको मान्छेलाई दशा जस्तै हो। निरन्तर बढेको महँगीले उपभोक्ताको ढाड त सेकेकै छ, यसले मुलुकको गिर्दो अर्थतन्त्रलाई समेत प्रभावित पारेको छ। नियमनकारी निकायमाथि नै बिचौलियासँग साँठगाँठ गरेको आरोप पनि लाग्ने गरेको छ। उसो त कालोबजारी नियन्त्रणका नाममा चाडबाडका समयमा गरिने मौसमी बजार अनुगमन पनि नथालिँदा महाजनहरूलाई हाई शोक बनेको छ। माउन्टेन टेलिभिजन एसटीका लागि नवराज पौडेलको रिपोर्ट। पछिल्ला दिनमा तीव्र गतिमा बढिरहेको डेंगीको संक्रमण अहिले 72 जिल्लामा फैलिएको छ। काठमाडौँ, ललितपुर र रूपन्देही लगायतका जिल्लाका मुख्य सहरहरू यति बेला डेंगीको हट स्पष्ट बनेका छन्। अस्पतालका चिकित्सक र नर्समा नै देखिन थालेसँगै यसले भविष्यमा बिरामीको चाप ठेक्न मुस्किल हुने हो कि भन्ने चिन्ता विज्ञहरूको छ। पछिल्ला दिनमा डेंगीबाट संक्रमित हुनेको संख्या तीव्र गतिमा बढिरहेको छ। हालसम्म 72 जिल्लामा देखिएको डेंगीको बिरामी संख्या 4104 रहेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क छ, जसमा काठमाडौँमा 771, ललितपुरमा 1674, रूपन्देहीमा 438, धादिङमा 110, भक्तपुरमा 92, तेह्रथुममा 88, सिन्धुलीमा 66, सङ्खुवासभामा 57, गुल्मीमा 55 र अर्घाखाँचीमा 51 संक्रमित रहेका छन्। सबैभन्दा बढी प्रभावित 10 जिल्लामा पनि काठमाडौँ, ललितपुर र रूपन्देही पछिल्लो समय डेंगीको केन्द्र नै बनेको छ। वर्षात सकिएपछि मात्र सुरु हुने डेंगी यो वर्ष भने वर्षात अगावै देखिन थाल्यो।
जसका कारण डेंगीले महामारीकै रूप लिने हो कि भन्ने त्रास बढेको छ। यसरी फैलिएको डेंगीको संक्रमण अस्पतालका चिकित्सक र नर्सहरूमा नै देखिन थालेकाले भविष्यमा बिरामीको चाप थेग्न मुस्किल हुने हो कि भन्ने चिन्ता चिकित्सकहरूमा देखिन्छ। चिकित्सकहरू नै नर्सिङ स्टाफहरू नै पोजिटिभ भएर बस्न थाल्यो भने चाहिँ अलिकति समस्या हुन सक्ने जस्तो चाहिँ देखियो। किनभने खास गरी नर्सिङ स्टाफहरू अहिले केही डेङ्गु पोजिटिभ हुँदा हाम्रो वार्डहरूमा काम गर्ने जनशक्ति घटेको अवस्था चाहिँ अहिले नै पाइएको छ। त्यसले चाहिँ अब अलि डेङ्गुको यो अहिले जुन अवस्थामा छ त्योभन्दा बढ्यो भने चाहिँ त्यो अवस्था नआउला भन्न पनि सकिन्न। बिरामीको चाप निकै रहेको तर पर्याप्त संख्यामा चिकित्सक नहुँदा शास्ति खेप्न बाध्य भएको गुनासो बिरामीको छ। मलाई डेङ्गु जस्तो लागेर शङ्का लागेर आएको यहाँ तपाईँको म बिहान आएर यहाँ लाइन बस्न आएँ, टिकट बल्ल पाएँ। डाक्टर साहब एकजना मात्र हुनुहुन्छ, पेसेन्ट चाहिँ मार छ यहाँ, बल्ल आयो पालो। हाल उपत्यका भित्रका सबै जसो अस्पतालमा ज्वरो र जिउ दुखाइ जस्ता लक्षण लिएर पुग्ने बिरामीको चाप छ, जसलाई डेंगी नै हुन सक्ने सम्भावनाको आंकलन गर्दै अस्पतालहरूले छुट्टै डेंगी क्लिनिक नै राखेर उनीहरूको परीक्षण गरिरहेका छन्। भर्ना हुने बिरामीको संख्या पनि क्रमशः बढ्दो छ। शरीरमा असह्य पीडा हुने, ज्वरो आउने, बान्ता हुने, श्वास फेर्न गाह्रो हुने जस्ता जटिलता अस्पताल भर्ना हुने बिरामीमा देखिएको छ। अब रिङ्गटा लाग्ने अनि यस्तो जिउहरू सबै दुख्ने त्यस्तो हुन्छ, अनि प्रेसर लो हुने एकदम, अनि ज्वरो आउने त्यस्तै। मलाई चाहिँ अलिक गाह्रो भएर त्यही भएर सुरुमा इमर्जेन्सी वार्डमा सारेको थिएँ, अनि पछि चाहिँ अलिक कम भएर नर्मल वार्डमा ल्याउनु भयो। मलाई चाहिँ त्यति गाह्रो भएको थिएन, त्यही भएर पहिले टाउको दुख्ने अनि दम हुने यस्तै छ। आज आउनुभएको? आज आएको, दम भयो, खोकी लाग्यो, अनि फेरि आएको। अब आज यहीँ बस्नुपर्छ भन्नुभयो। म सिरियस भएर आएको 1 हप्ता भयो, अनि ठिकै छ अहिले। मेरो एकदम सिरियस भएर आएको मैले। इमर्जेन्सीमा 1 दिन बस्यो, अक्सिजनमा पनि बसेछु। 1 हप्ता हिजो चाहिँ अब ज्वरो कम भएछ, 12 घण्टा जाँच्नु भयो, ज्वरो कम भयो। आज चाहिँ डिस्चार्ज हुन्छु। कोभिडका बिरामीले अस्पतालका शैय्या भरिन थालेको अवस्थामा अस्पताल पुग्ने भन्दा धेरै घर घरमै हुन सक्ने आंकलन सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनको छ। डेंगी रोग नियन्त्रणका लागि लामखुट्टे नष्ट गर्नु एक मात्र उपाय भएको र बेलैमा यसो गर्न नसके संक्रमण अझै लम्बने र स्थिति जटिल बन्न सक्ने उहाँको भनाइ छ। डेङ्गुको चाहिँ अब धेरै संक्रमितहरू आउने क्रम जारी छ। यो निरन्तर केही दिन चलिरहेको छ। अब यो आउनेले खास त्यति माने राख्दैन। योभन्दा कैयौँ गुणा बढी घर घरमै छन् र अथवा अरू निजी क्लिनिकहरूमा गइरहेका छन्, किनभने घरमा एकजनाको थुप्रै मानिसहरू सङ्क्रमित भइरहेका छन्। अब त्यसले गर्दाखेरि चाहिँ अब हामीले यदि केही गरी डेङ्गुलाई रोक्ने हो, डेङ्गु चेन ब्रेक गर्ने हो भने चाहिँ लामखुट्टेको चेन ब्रेक गर्न एकदम जरुरी छ। केही अस्पतालले एकै परिवारबाट आएका 2 डेंगी संक्रमितलाई एउटै शैय्यामा राखेर उपचार गरेको देखिन्छ। तर अहिले नै बिरामी थेग्न नसक्ने अवस्था र व्यवस्थापनमा चुनौती आइ नसकेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका कीटजन्य रोग नियन्त्रण शाखा प्रमुख डाक्टर गोकर्ण दाहाल बताउनुहुन्छ। सहरी इलाकामा नै बढी देखेको छ। सहरी इलाकामा जनसङ्ख्या पनि बढी हुने र यो डेङ्गुको विशेष प्रकृति चाहिँ यो लामखुट्टेको वृद्धि र विकास हुने ठाउँहरू पनि प्रशस्त रहने। यो सन्दर्भमा चाहिँ हामी सचेत हुनुपर्ने, हामीले नजिकबाट अवस्थालाई निहाल्नुपर्ने कुरा त छँदैछ। तर पनि अब अहिले नै चाहिँ धेरै केस देखिसक्यो। अब यो चाहिँ हामीले नियन्त्रणभन्दा बाहिर गयो, हामी यसलाई व्यवस्थापन गर्न सक्दैनौँ भन्ने चाहिँ हामीले लाग्दैन। विभिन्न निकाय तथा अस्पतालसँग समन्वय गर्दै लामखुट्टे नियन्त्रणसँगै जनचेतना अभिवृद्धि जस्ता कार्य गरिरहेकाले डेंगी नियन्त्रण हुनेमा आशावादी रहेको डाक्टर दाहाल बताउनुहुन्छ। लामखुट्टेबाट जोगिनु नै डेंगीको संक्रमणबाट बच्नु हो। यसका लागि राज्य संयन्त्र मात्र नभई नागरिक तहमा पनि संवेदनशीलता जरुरी छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा प्रदीप खलानका साथमा प्रतिमा धरेल, काठमाडौँ। पोखरा महानगरपालिकाले नयाँ नेतृत्व आएपछिका 100 दिनका उपलब्धि सार्वजनिक गरेको छ।
पदस्थापना गरेको 100 दिन पूरा गरेको अवसरमा पोखरामा शनिबार पत्रकार सम्मेलन गरे मेयर धनराज आचार्यले यस 100 दिनका 100 उपलब्धि सार्वजनिक गर्नुभएको हो। कार्यक्रममा मेयर आचार्यले आफ्नो 100 दिनको कामबाट सन्तुष्ट रहेको पनि बताउनु भएको छ। प्रमुख आचार्यले उज्यालो पोखरा अभियानको सुरुवातदेखि महानगरको सेवा प्रवाहमा एक द्वार प्रणाली जनगुनासो सुन्न तथा सुनवाईको लागि हेलो मेयर कार्यक्रमलाई 100 दिनको उपलब्धिको रूपमा समावेश गर्नुभएको छ। उहाँले पोखरा महानगरपालिकामा अहिले फोहोरको समस्या रहेकोले समस्या समाधानको लागि काम भइरहेको बताउनुभयो। ल्यान्डसाइड चाहिँ अहिले सबैभन्दा ठुलो टेन्सनको विषय छ। हामीले अहिले ल्यान्डसाइड मेरो घर अगाडिको फोहोर उठाउनै पर्छ, तर म कहाँ होइन। यो 100 दिन हामी अमृत बनाउनेतिर होइन, चौला बनाउनेतिर, यसको बेस बनाउनेतिर, आन्तरिक व्यवस्थालाई बलियो बनाउनेतिर बढी खर्च गरेका छौँ भन्ने कुरा म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र अंग्रेजी नयाँ वर्षको अवसरमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्ने तयारी रहेकाले त्योभन्दा पहिले अनियन्त्रित फोहोर व्यवस्थापन हुने महानगरको भनाइ छ। 100 दिनमा युवा तथा बेरोजगार लक्षित गरी 30 करोड पुँजी भएको व्यवसाय प्रबन्धन केन्द्र स्थापना गरेको पनि महानगरले जनाएको छ। यसैबीच चितवनको रत्ननगर नगरपालिकाका जनप्रतिनिधिहरूले आफूहरूले कार्यभार सम्हालेपछि निर्वाचित प्रशासन सुधार, शिक्षा र स्वास्थ्यमा रचनात्मक कामको सुरुवात गरिएको दावी गरेका छन्। मेयर, उपमेयर सहित वडा अध्यक्ष तथा वडा सदस्यहरू निर्वाचित भएर शपथ लिएको 100 दिन पूरा भएको अवसरमा आयोजित कार्यक्रममा जनप्रतिनिधिहरूले सो दावी गरेका हुन्। निर्वाचित भएको 100 दिनमा रत्ननगरमा नगरपालिकाले पत्रकार सम्मेलनको आयोजना गरी 100 दिनमा गरेको काम सार्वजनिक गरेको थियो। नगरपालिकाले 10 जना विपन्न समुदायका विद्यार्थीहरूलाई निःशुल्क प्राविधिक शिक्षा पढाउन सुरु गरेको पनि जनाएको छ। रत्ननगर अस्पतालमा विपन्न समुदायका बिरामीहरूको उपचारको लागि 30 लाख रुपियाँको स्वास्थ्य उपचार कोष स्थापना गरिएको, विपन्न समुदायको पहिचान गरी 3200 घर परिवारको स्वास्थ्य बीमा गरेको साथै आर्थिक मितव्ययतालाई ध्यान दिएर काम गरिएको बताइएको छ। करिब 3200 घर दूरी विपन्न परिवारको लागि स्वास्थ्य बीमा, निःशुल्क स्वास्थ्य बीमा कार्यक्रम गर्ने गरी आवश्यक बजेट वियोजन गरी कार्य अगाडि बढाएको छ। 100 दिने अवधिमा नगरपालिकाले 2 ठूला योजनामा बजेट थप गर्न सफल भएको समेत बताएको छ। 3 करोड 39 लाख रुपियाँ बजेट रहेको सौराहा सौन्दर्य परियोजनाबाट बजेट थप गरी 18 करोड बनाउन सफल भएको नगरपालिकाको दावी छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। शिवम, सर्वाधिक बिक्री हुने असली ओपीसी सिमेन्ट। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। सरकारले राष्ट्रिय गौरव अन्तर्गतका 6 मध्ये 4 सडक आयोजना चालू आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखेको थियो। तर कुनै पनि आयोजनाको प्रगति विवरण भने सन्तोषजनक छैन। कतै प्रशासनिक झन्झट, कतै स्रोतको अभाव त कतै रुख कटानको समस्या देखाउँदै अब कम्तीमा पनि 5 वर्ष अघि उक्त आयोजना सम्पन्न नहुने सडक विभागको अनुमान छ। राष्ट्रिय गौरवका 24 आयोजना मध्ये 6 वटा सडक आयोजना छन्। त्यसमा मध्य पहाडी लोकमार्ग, हुलाकी राजमार्ग तथा उत्तर दक्षिण लोकमार्ग अन्तर्गतका काली गण्डकी र कर्णाली कोरिडोरको निर्माण चालू आर्थिक वर्षमा सक्नुपर्ने अवधि सरकारले तोकेको थियो।
बाँकी कोशी कोरिडोरको निर्माण अवधि भने आर्थिक वर्ष 2083-84 सम्म र कालीगण्डकी कोरिडोर गैंडाकोट रामदी मालढुङ्गा खण्डको निर्माण 2080-81 सम्म तोकिएको छ। हेरौँ चालु आर्थिक वर्षमा सम्पन्न हुनुपर्ने सडक निर्माणको प्रगति विवरण कस्तो छ। मध्य पहाडी पुष्पलाल लोकमार्ग निर्माण सुरु आर्थिक वर्ष 2064-65, अनुमानित लागत 84 अर्ब 33 करोड, भौतिक प्रगति 64.16%, वित्तीय प्रगति 69.79%। हुलाकी राजमार्ग निर्माण सुरु आर्थिक वर्ष 2066-67, अनुमानित लागत 65 अर्ब 20 करोड, भौतिक प्रगति 61.12%, वित्तीय प्रगति 52.18%। कालीगण्डकी कोरिडोर बेनी जोमसोम कोरोला खण्ड निर्माण सुरु आर्थिक वर्ष 2073-74, अनुमानित लागत 6 अर्ब 78 करोड, भौतिक प्रगति 82.15%, वित्तीय प्रगति 79.35%। कर्णाली कोरिडोर हिल्सा सिमकोट खण्ड निर्माण सुरु आर्थिक वर्ष 2069-70, अनुमानित लागत 4 अर्ब 10 करोड, भौतिक प्रगति 31.20%, वित्तीय प्रगति 31.46%। गत आर्थिक वर्षको अन्त्यमा सडक विभागले निकालेको प्रतिवेदन अनुसार चालु आर्थिक वर्षमा सक्ने लक्ष्यका कुनै पनि सडक आयोजना सम्पन्न हुने अवस्था नरहेको विभाग बताउँछ। हालको गतिमा जाँदा कम्तीमा पनि 4-5 वर्ष अरू समय लाग्ने आंकलन छ। यस्तो छ, हाम्रा चाहिँ राष्ट्रिय गौरवको आयोजनाहरू कुनै पनि यो चालु आर्थिक वर्षमा सम्पन्न हुने अवस्था रहेन। मेनली बुदागत भन्नुपर्दा चाहिँ रिसोर्सेस हो एउटा हाम्रो कन्स्टेन्ट, फाइनेन्सियल रिसोर्सेस। अनि अर्को कन्स्टेन्ट भनेको चाहिँ हाम्रो यो EIA IE जुन हामीले गर्छौँ त्यसको चाहिँ प्रक्रिया धेरै लामो भयो। तेस्रो भनेको चाहिँ रुख कटानको समयमै स्वीकृति नपाइने भन्ने हो। चालु आर्थिक वर्षमा सक्ने भनेर पहिला लक्ष्य निर्धारण भएकोमा पनि अहिले चाहिँ त्यो सम्पन्न नहुने अवस्था सिर्जना भएको छ। राष्ट्रिय गौरवका सडक आयोजना भए पनि निर्माणका विभिन्न चरणमा आर्थिक तथा प्रशासनिक समस्या भोग्नु पर्दा निर्माणले गति लिन सकेको छैन। बजेटको अपर्याप्तता, प्राविधिक तथा स्रोत साधनको सीमितता र प्रक्रियागत जटिलतालाई मुख्य समस्या देखाइएको छ। कतिपय सडक खण्ड स्रोतको अभावमा सेनालाई जिम्मा लगाइएको छ। मुआब्जाको नाममा सर्वसाधारणले निकाल्ने बखेडा तथा राजमार्ग अन्तर्गत पर्ने जंगल खण्डमा रुख कटानको प्रक्रिया अर्को समस्याका रूपमा रहेका छन्। राष्ट्रिय गौरवका आयोजना नामाकरण गरिए पनि त्यसलाई कुनै पनि पक्षबाट विशेष योगदान हुन नसक्दा अवरोध सिर्जना हुने गरेको जानकारहरू बताउँछन्। र राष्ट्रिय गौरव त नाम मात्रैको हो। त्यो राष्ट्रिय गौरवको आयोजना भनेर कुनै पनि पक्षले त्यसलाई गौरवको रूपमा कसैले महसुस गरेको हुँदैन। न त्यो जनताको लागि गौरवको महसुस हुन्छ, न त्यहाँका राजनीतिक दलको लागि हुन्छ, न कुनै अब सडक विभाग बाहेक अरू निकायले त्यसलाई गौरवमा लिन्छन्। एउटा भनौँ न घोषणा त गरिएको हुन्छ, तर त्यो आयोजनालाई यो राष्ट्रिय गौरवको आयोजना हो, यसमा मैले चाहिँ यसको सम्पन्न गरेर मैले आफ्नो विशेष योगदान दिनुपर्छ, यसमा मैले चाहिँ धेरै अनावश्यक चाहिँ यसमा चाहिँ अवरोध गर्नुहुन्न भन्ने चाहिँ त्यो महसुस कुनै पनि पक्षलाई हुँदैन। जसले जहाँ सक्छ त्यहाँ अवरोध उसले सिर्जना गरिदिन्छ र अनि आयोजना ढिला हुन्छ। राष्ट्रिय गौरवका आयोजना अन्तर्गतकै सडकको यो गति भइरहँदा अरू सडकको दुर्गति सहजै अनुमान गर्न सकिन्छ। अब 1 वर्ष मात्र म्याद रहेको नागढुङ्गा सुरुङ मार्गको भौतिक प्रगति मात्र 39% छ। त्यस्तै 2 वर्ष समय रहेको मदन भण्डारी राजमार्ग 37 तथा नारायणघाट बुटवल सडक खण्डको 18% काम सकिएको छ। विभागको तथ्याङ्कमा कुल 51 वटा सडक आयोजना मध्ये 22 योजनाको भौतिक प्रगति 50% भन्दा कम छ। यही गतिमा अगाडि बढे आयोजना निर्माणको गति सुस्त होइन, ठप्प हुने देखिन्छ। एक त विकास आयोजनाहरू समयमा निर्माण नहुने, बनेका पनि गुणस्तरहीन हुँदा जनताको कर र विदेशका ऋणबाट जुटाइएको रकम दुरुपयोग मात्र हुने दुर्गतिबाट देशले कहिले पाठ सिक्ने। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा प्रदीप घलान र दीपक भट्टका साथमा सुजन चालिसेको रिपोर्ट। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
उत्तरी क्यालिफोर्नियामा डढेलो फैलिएपछि त्यस क्षेत्रका हजारौं मानिसलाई सुरक्षित क्षेत्रमा जान आदेश दिएको छ। 1000 एडक भन्दा बढी क्षेत्रमा फैलिएको डढेलोको कारण सो क्षेत्रका हजारौं मानिसहरूलाई आफ्नो घरहरू खाली गर्न आदेश दिएको छ। डढेलोबाट धेरै घरहरू जलेर ध्वस्त भएका छन्। क्यालिफोर्नियामा यसअघि पनि भीषण डढेलो लागेको थियो। सन् 2014 मा डढेलोबाट 3000 जनसङ्ख्या भएको बिड शहरमा 150 भवन जलेर खरानी भएका थिए। विश्वव्यापी तापक्रममा वृद्धि, खडेरी आदिको कारण डढेलोको घटनामा वृद्धि भएको वैज्ञानिकहरू बताउँछन्। खडेरीले गर्दा जमिनमा चिसोपना घटेको र डढेलो फैलिने जोखिम थप बढिरहेको बताइएको छ। अब पालो खेल समाचारको। इंग्लिश प्रिमियर लीग फुटबलमा टोटनहमले जित निकालेको छ। शनिबार राति भएको खेलमा टोटनहमले फुलहमलाई 2-1 गोल अन्तरले हराएको हो। टोटनहमको जितमा पिएरे, एमिल होएबियर र ह्यारी केनले 1-1 गोल गरेका छन्। फुलहमका एलेक्सान्डर मेट्रोभिचले 1 गोल फर्काएका छन्। यस जितसँगै टोटनहम लिगको दोस्रो स्थानमा उक्लिएको छ। टोटनहमले 6 खेलमा 14 अङ्क जोडेको छ। फुलहम 8 अङ्क जोडेर 10औं स्थानमा रहेको छ। अर्को खेलमा ब्रेन्टफोर्डले लिड्सलाई 5-2 गोल अन्तरले हराएको छ। ब्रेन्टफोर्डको जितमा टोनीले ह्याट्रिक पूरा गरे। यस्तै न्युक्यासल र क्रिस्टल प्यालेसले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। उता साबिक विजेता म्यानचेस्टर सिटी बराबरीमा रोकिएको छ। खेलमा सिटीले एस्टन भिलासँग 1-1 गोलको बराबरी खेलेको हो। एस्टनको मैदानमा सुरुवाती 1 गोलको अग्रता जोगाउन नसक्दा सिटी बराबरीमा रोकिएको छ। यस बराबरीसँगै सिटीले 6 खेलमा 14 अङ्क जोडेको छ। सिटी लिगको दोस्रो स्थानमा उक्लिएको छ। एस्टन 4 अङ्क जोडेर 17औं स्थानमा रहेको छ। नेपाली राष्ट्रिय टोलीका गोलकिपर किरण चेम्जोङ र पारा तेक्वान्दो खेलाडी ओलम्पियन पलेसा गोवर्धन राष्ट्रिय खेलकुद परिषद राखेपको उत्कृष्ट वर्ष खेलाडीबाट सम्मानित भएका छन्। राखेपको 59औं वार्षिक उत्सवको अवसरमा आयोजित भएको कार्यक्रममा राखेपले फुटबलका किरण र पारा तेक्वान्दोकी पलेसालाई सम्मान गरेको हो। यस्तै टेबल टेनिसकै इभाना थापा र एथलेटिक्सका सुदीप थारू जुनियर तर्फको उत्कृष्ट वर्ष खेलाडीबाट सम्मानित भएका छन्। विदेशी क्लबमा व्यावसायिक फुटबलदेखि 2017 सालमा 3 नेशन्स कपको उपाधि जित्दासम्म किरण नेपाली फुटबल टोलीका कप्तान रहेका थिए। यस्तै गत वर्ष जापानमा भएको पारा ओलम्पिकमा क्वार्टर फाइनलसम्मको यात्रा तय गरेकी पलेसाले मङ्सिरमा एसिया युथ पारा गेम्सको तेक्वान्दोमा स्वर्ण पदक जितेकी थिइन्। जुनियर महिलामा उत्कृष्ट बनेकी इभानाले यसै वर्ष माल्दिभ्समा भएको दक्षिण एसियाली क्याडेट तथा जुनियर टेबल टेनिस प्रतियोगिताको क्याडेट गर्ल्स टिम इभेन्ट्समा रजत पदक जितेकी थिइन्। राखेपले वार्षिक उत्सवको अवसरमा नेपाल ट्रायथलोन संघलाई उत्कृष्ट संघ घोषणा गरेको छ। यस्तै महेश आचार्य र मुना कार्कीले खेलकुद पत्रकारको सम्मान थापे। कार्यक्रममा खेलाडी संघ, पालिका, कर्मचारी, प्रायोजक लगायतलाई सम्मान गरिएको थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नागरिकता विधेयक सम्बन्धमा राष्ट्रपति भण्डारीसँग विकल्प साँगुरिँदै दुवै सदनले हुबहु पारित गरेको विधेयक प्रमाणीकरण गर्नु नै संवैधानिक हुने कानूनीहरूको सुझाव। आगामी निर्वाचनमा धाँधली भए प्रतिवादमा उत्रिन एमाले अध्यक्ष ओलीको नेता कार्यकर्तालाई निर्देशन। गठबन्धन सरकारले 1 वर्षमै देशलाई कंगाल बनाएको आरोप। आगामी निर्वाचनपछि आफ्नै पार्टीको नेतृत्वमा सरकार बन्ने कांग्रेस महामन्त्री थापाको दावी। गठबन्धनमा सेट बाँडफाँड चाँडै टुङ्गो लाग्ने विश्वास। मुलुकको अर्थतन्त्रका सबै सूचाङ्कहरू सकारात्मक हुँदै गएको अर्थमन्त्री शर्माको दावी। समयमै होसियारी अपनाएको कारण मुलुक श्रीलङ्काको बाटोमा जानबाट रोकिएको टिप्पणी। राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति निराशाजनक।
चालू आर्थिक वर्षभित्र सम्पन्न गर्नुपर्ने 6 मध्ये 4 सडक आयोजनाको प्रगति जम्मा 40% को हाराहारी मात्रै। अमेरिकाको उत्तरी क्यालिफोर्नियामा डढेलो फैलिएपछि हजारौं मानिसलाई सुरक्षित क्षेत्रमा जान निर्देशन। खडेरीले गर्दा डढेलो फैलने जोखिम छने भन्यो। र इङ्ग्लिस प्रिमियर लिगमा टोटनहमसँग फुलहम पराजित। ब्रेन्टफोर्डले लिड्सलाई 5-2 ले हरायो। सिटी र एस्टन भिल्लाको खेल 1-1 को बराबरीमा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एसडी हेर्दै रहनुहोला। नमस्ते।